हेलो व्हाट्सअप गाइस, आज हामी जान्न छौं CSS को तीनटा किसिमको सेलेक्टर्स र फर्स्टमा रहेको छ हाम्रो ट्याग सेलेक्टर। र कुनै पनि ट्याग सेलेक्ट गर्नको लागि चाहिन्छ हामीलाई ट्यागको नाम, जस्तै h1। अब भिजुअल स्टुडियोमा कसरी एउटा ट्यागलाई CSS ले सिलेक्ट गरिँदो रहेछ त्यो जानौं। अब हामी एउटा फाइल बनाउँछौं CSS Selectors मा, राइट क्लिक गर्छौं अनि एउटा फाइल बनाउँछौं index.html। अब हामी बोइलर प्लेट जेनेरेट गर्छौं। अब हामी लेख्छौं CSS Selectors, किनभने हामी यही कुराको बारेमा डिस्कस गर्दै छौं। अब हामी एउटा कुनै पनि ट्याग लियौं, जस्तै h1 मा हामी के लेख्छौं CSS h1। अब हामी ओपन विथ लाइभ सर्भरमा हान्छौं। अब CSS h1 भनेर आइसकेको छ। अब हामी के गर्छौं, हामी पहिलेको जसरी नै हामीले इन्टरनल CSS युज गर्छौं। हामीले इन्टरनल CSS कसरी युज गरिन्छ, एंगल ब्रैकेट अनि स्टाइल एंगल ब्रैकेट क्लोज। यदि गर्दै सकेपछि हाम्रो अटोमेटिकली भिजुअल स्टुडियो कोडले यो ट्यागलाई क्लोज गरिदिन्छ। अब एन्टर। अब हामी के गर्छौं, अब हामी ट्यागको नाम लेख्छौं, यसलाई नै भन्छ ट्याग सेलेक्टर्स भनेर। अब हामी कर्ली ब्रेस दिन्छौं। कर्ली ब्रेस भनेको यो h1 भित्र के CSS छिराउने हो नभए लेख्ने हो भनेर। अब हामी के गर्छौं, हामी कलर चेन्ज गर्छौं यसको स्टिल ब्लूमा। आमा सेमिकलन दिने अति नै जरुरी छ। अब हामी हेर्छौं हाम्रो CSS h1 स्टिल ब्लूमा पर्मनेन्ट भइसकेको छ। अब हामी रेड गर्छौं, रेडमा परिवर्तन भइसकेको छ। अब हामी कुरा गरौँ आईडी सेलेक्टर्सको बारेमा। आईडी सेलेक्टर्स भनेको के हो? मैले पछिल्लो भिडियोमा मैले आईडी दिने भनेर भनेको थिएँ। अब हामी h1 को आईडी दिउँ। आईडी दिइसकेपछि हामी के गरौँ, यसमा आईडी यसको नाम के राखिदिउँ त, आईडी को नाम के राखिदिउँ त, आईडी के राखिदिउँ, CSS हेडिङ भनेर राखिदिन्छु है। अब हामी के गर्छौं, यो h1 भन्नेलाई मात्र मेटाइदिँदा भइहाल्छ। हामीले त्यही कर्ली ब्रेस युज गर्ने हो। र हामी अब हामीले के गर्नुपर्छ, हामीले पाउन्ड सिम्बल युज गर्नुपर्छ। पाउन्ड सिम्बल नभए नम्बर सिम्बल भन्दा नि हुन्छ। CSS हेडिङ। अब हामीले यसमा ब्लू गर्न सक्छौं। सेभ हान्दिउँ। CSS h1 भनेर आयो। अब हामी क्लास सेलेक्टरको बारेमा कुरा गरौँ। क्लास सेलेक्टर कसरी युज गरिन्छ, हामी यसलाई यो CSS हेडिङलाई म कट गरिदिन्छु र अब म अर्कै क्लास राखिदिन्छु। अब हामी के राखिदिन्छौँ, CSS बिग। हामीले जे राखिदिँदा पनि हुन्छ। अब हामीले के सिम्बल युज गर्नुपर्छ, डट सिम्बल, डट अनि CSS ड्याश नभए हाइफन पनि भन्छ, बिग। ओके। अब हामीले यसमा के राखिदिउँ, ओरेन्ज। अब हामी सेभ गरिदिउँ। अब हाम्रो ओरेन्जमा चेन्ज भइसक्यो। ओके। अब यो छ हाम्रो सेलेक्टर्स, ट्याग सेलेक्टर, आईडी सेलेक्टर र क्लास सेलेक्टर। र एउटा कुरा भन्नै बिर्सेको, एउटा कुरा सिकाउनै बिर्सेको छु।
यता मेरो भिडियोको तल सब्सक्राइब बटन रहेछ, यसलाई यसरी क्लिक गर्नुपर्दो रहेछ अनि सब्सक्राइब हुँदो रहेछ। अनि यो बेल नोटिफिकेसन जुन छ नि, यो घन्टा बटन जुन छ नि, यसलाई क्लिक हान्दाखेरि के हुँदो रहेछ, यता अप्सन देखाउँदो रहेछ अनि अलमा क्लिक गर्नुपर्दो रहेछ। यो चाहिँ गर्नै पर्दो रहेछ है, अनि हुँदो रहेछ राम्रो। यति कुरा नै सिकाउनु थियो मैले।